imagecover.com. दोस्रो चरणको स्थानीय तह निर्वाचनमा युवा पुस्ताको मात्र होइन वृद्धवृद्धको पनि उत्साहजनक सहभागिता रह्यो। वृद्धवृद्धले पनि घामपानीको प्रवाह नगरी उत्साहपूर्ण ढंगले मतदान गरेका छन्। बुधबार भएको दोस्रो चरणको स्थानीय तह निर्वाचनमा कञ्चनपुरको बेदकोट नगरपालिकामा 114 वर्षीय वृद्ध शारदा देवी धामीले मतदान गर्नुभएको छ। बेदकोट नगरपालिका 2 का 114 वर्षीय धामीले बैजनाथ मावि जडेपानीको ख केन्द्रमा मतदान गर्नुभएको हो। यस्तै बैतडी जिल्लामा 113 वर्षीय वृद्धले पनि मतदान गर्नुभएको छ। बैतडी जिल्लाको सुर्नया गाउँपालिकाको भूमिराज निमावी मतदान केन्द्रमा बिहान 7 बजे 113 वर्षीय पशुपति साउदले मतदान गर्नुभएको निर्वाचन आयोगले जनाएको छ। यस्तै नेपालगंज उपमहानगरपालिका 10 भिरकुटी नगर निवासी 108 वर्षीय ओबी कुमारी पन्थीले मतदान गर्नुभएको छ। उहाँले बिहान 7 बजेतिर जिल्ला वन कार्यालय बाँके क केन्द्रबाट मतदान गर्नुभएको हो। 108 वर्षीय वृद्ध पन्थीले नातिनी साइनो पर्ने व्यक्तिको सहाराबाट मतदान गर्नुभएको हो। यस्तै दार्चुला जिल्लाको शैल्य शिखर नगरपालिकाकी ज्येष्ठ नागरिक 105 वर्षीय कलशी भट्टले भूमिराज निमावी तौकी मतदान केन्द्रमा बिहान 7 बजे मतदान गर्नुभएको निर्वाचन कार्यालय दार्चुलाले जनाएको छ। उदयपुरको चौदण्डी गढी नगरपालिका 6 स्थित ज्योति नमुना मावि केन्द्रबाट 105 वर्षीय हर्कबहादुर कार्कीले मतदान गर्नुभएको छ। यस्तै बैतडी जिल्लाको राष्ट्रिय मावि फातिगढा मतदान केन्द्रबाट 103 वर्षका हरिजित साउदले मतदान गर्नुभएको छ। गुल्मीमा पनि 101 वर्षीय तुलसा देवी अर्यालले मतदान गर्नुभएको छ। गुल्मीको इस्मा गाउँपालिका 5 रामराज्य मावि केन्द्रमा उहाँले मत खसाल्नु भएको हो। यस्तै डोटीमा 100 वर्षका वृद्ध हीरा सिंह रावलले मतदान गर्नुभएको छ। बिहान 7 बजे जोरायल गाउँपालिकाको महेन्द्र आधारभूत माध्यमिक विद्यालय मतदान केन्द्रमा उहाँले मतदान गर्नुभएको हो। डोटीकै दिपायल सिलगढी नगरपालिकाकी 92 वर्षीय पारुली देवी कठारले सुजग माध्यमिक विद्यालय दिपायल रामपुर मतदान केन्द्रमा बिहान 7 बजे मतदान गर्नुभएको छ। सङ्खुवासभाको खाँदवारी नगरपालिकाको टुणीखेल मतदान केन्द्रबाट 97 वर्षीय बिर्खबहादुर गुरुङले मतदान गर्नुभएको छ। मतदान गर्न जाने क्रममा केही दुःखद घटना पनि भएका छन्। पाल्पामा मतदानका लागि जाँदै गर्दा एक वृद्धको मृत्यु भएको छ। पाल्पाको राम आधारभूत विद्यालय बेगनास काली केन्द्रमा मतदानका लागि जाने क्रममा 62 वर्षीय कृष्ण कुमारी कुमालको मृत्यु भएको हो। यस्तै पाल्पाकै अरनीको आधारभूत विद्यालय मतदान केन्द्रमा मतदानका लागि लाइनमा बस्नुभएका 84 वर्षीय पूर्णचन्द्र भट्टराईको निधन भएको छ। उता झापाको दमक नगरपालिका 14 का 81 वर्षीय नरेन्द्र भण्डारीको मतदानको लागि लाइनमै बसेका बेला मृत्यु भएको छ। उहाँ सरस्वती मावि मतदान केन्द्रबाट मतदानका लागि लाइनमा बस्नुभएको थियो। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ। For more news and updates, subscribe, like and follow.